Hey guys, please subscribe to our channel and also click on bell icon to never miss a new video from EcoTutor. नमस्ते साथीहरु, म तपाईहरुलाई आज यो मेरो शेयरबाट कसरी आईपीओ भर्न सकिन्छ त्यो म देखाउन जाँदै छु। सबभन्दा पहिला कुनै पनि एउटा वेब ब्राउजर चाहिँ ओपन गर्नुस्। मैले चाहिँ यहाँ मोजिला फायरफक्स चाहिँ ओपन गरे। त्यसमा चाहिँ न्यू ट्याबमा गएर मेरो शेयर चाहिँ सर्च गर्नुहोस्। मेरो शेयर यो चाहिँ CDSC क्लियरिङ हाउसले प्रोवाइड गरेको सर्भिस हो र यसलाई C-ASBA पनि भनिन्छ। यहाँ तपाईले आफ्नो युजर नेम हाल्नु पर्ने हुन्छ र अर्को चाहिँ पासवर्ड र डीपी कुन बैंकबाट तपाईले डिमेट खोल्नु भएको छ त्यो चाहिँ डीपी यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। लगइन गर्नुस्। लगइन गरिसकेपछि यसमा सबभन्दा महत्त्वपूर्ण सेक्सन भनेको माई-आस्बा हो। माई-आस्बामा करेन्ट इस्युमा गएर अहिले कुन कम्पनीहरुको शेयर खुलेको छ यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। गुरास लघु वित्त, नोबेल ब्यालेन्स फन्ड र सनराइजको डिभेन्चर तीनवटा कम्पनीको आईपीओ यहाँ खुलेको छ र यो दुईवटा गुरास र एसियनको राइट शेयर चाहिँ खुलेको छ जुन चाहिँ इलिजिबल यहाँ भर्न चाहिँ पाइदैन। म यहाँ अहिले भर्न जाँदैछु गुरास लघु वित्त संस्थाको आईपीओ चाहिँ यहाँ एप्लाई गर्नुस् र एप्लाई गरिसकेपछि यहाँ चाहिँ तपाई डिटेल हेर्न सक्नुहुन्छ। इस्यु म्यानेजर चाहिँ को छ र कति दिनसम्म चाहिँ ओपन ड्युरेसन चाहिँ त्यो सबै हेर्न सक्नुहुन्छ। नम्बर अफ शेयर, प्राइस पर शेयर सबै यहाँ हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ यो नयाँ फिचर जुन चाहिँ मेरो शेयरले एड गरेको छ प्रोस्पेक्टस यहाँबाट तपाई कम्पनीको प्रोस्पेक्टस चाहिँ मजाले हेर्न सक्नुहुन्छ डाउनलोड गरेर। त्यसमा सबै कम्पनीले आफ्नो डिटेलहरु विवरण दिएको हुन्छ। अब तपाई यहाँ कति एप्लाई गर्नुहुन्छ। जनरली लघु वित्तमा एप्लाई गर्दाखेरि 10 क्वान्टिटी भन्दा बढी चाहिँ एप्लाई नगर्नुहोस्। प्राय जसो ओभर सब्स्क्राइब नै भएको हुन्छ। त्यसैले बेटर धेरै पैसा ब्लक गर्नु भन्दा राम्रो थोरै पैसामा पढ्ने भनेको 10 किता नै हुन्छ, त्यो पनि पढ्दैन। यहाँ मैले एप्लाइड क्वान्टिटीमा 10 युनिट्स गरे। यहाँ चुज बैंक, कुन बैंक तपाई चुज गर्नुहुन्छ बैंक चुज गर्नुस्। सबै डिटेल यहाँ आइसक्यो र बैंकले तपाईले एउटा सीआरएन नम्बर प्रोवाइड गरेको हुन्छ, त्यो चाहिँ यहाँ सीआरएन नम्बर तपाईले दिनुपर्ने हुन्छ। सीआरएन नम्बर यहाँ हालिसकेपछि यहाँ टर्म्स एन्ड कन्डिसन मैले पढिसकेको छु भनेर यहाँ टिक लाउने हो र यहाँ एप्लाई गरिदिनुहोस्। एप्लाई गरिसकेपछि यहाँ कोड आयो, कन्फर्मेसन कोड, त्यो 5269 कन्फर्मेसन कोड चाहिँ पुट गरेर लास्टमा कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि यहाँ देखाइसक्यो एप्लिकेसन सेन्ड सक्सेसफुली भनेर देखाइसकेको छ। अब मेरो एप्लिकेसन चाहिँ बैंकले एप्रुभ गरेको छ कि छैन त्यो हेर्नको लागि यहाँ चेक एप्लिकेसन स्ट्याटसमा जानुस्। यहाँ अहिले यो चाहिँ भेरिफाई भएको छैन। बैंकले चेक गर्छ मेरो खातामा पैसा छ कि छैन, त्यो चेक गरिसकेपछि मात्र बैंकले यहाँ भेरिफाई गर्छ र यहाँ स्ट्याटसमा चाहिँ चेन्ज हुन्छ। भेरिफाइड भनेर अमाउन्ट ब्लक्ड भनेर यहाँ लेखेको हुन्छ। म तपाईलाई एउटा एक्जाम्पल पनि देखाइदिन्छु कस्तो हुन्छ भनेर। एप्लिकेसन रिपोर्टमा गएर मैले यो रसुवागढीमा एप्लाई गरेको छु र यो रसुवागढीमा तपाई हेर्न सक्नुहुन्छ बैंकले मेरो भेरिफाई गरिसकेको छ। यहाँ चाहिँ लेखेको छ भेरिफाइड र ब्लक अमाउन्ट स्ट्याटस भनेर यहाँ लेखिन्छ यहाँ, जुन चाहिँ तपाई पहिलेकोमा थिएन। गुरासमा अहिले मैले जस्ट एप्लाई गरेको हो, त्यसमा चाहिँ त्यस्तो अहिले छैन। यहाँ के लेखेको छ भने अनभेरिफाइड लेखेको छ र यदि तपाईले पर्यो भने हेर्नुस् कसरी लेखेको हुन्छ। अलॉटेड र कति क्वान्टिटी तपाईले अलर्ट भएको छ त्यो चाहिँ यहाँ लेखेको हुन्छ। यदि इनकेस तपाई लकी चान्स पाउनु भयो भने यहाँ तपाईले पर्यो भने यसरी दिएको हुन्छ। र अर्को इनकेस तपाईले परेन भने त्यो पनि म देखाइदिन्छु एक्जाम्पलमा कसरी त्यहाँ लेखेको हुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ मलाई परेको छैन यो चौतारी लघु वित्तको मलाई परेको छैन यहाँ चाहिँ के लेखेको छ भने नट अलटेड ब्लक अमाउन्ट स्ट्याटसमा रिलिज्ड पैसा ब्याङ्कले तपाईँको पैसा चाहिँ अब अनब्लक गरिदिन्छ जेनरली आफ्टर 1 डे चाहिँ ब्याङ्कले तपाईँको पैसा चाहिँ अनब्लक गरिदिन्छ यसरी तपाईँ मेरो सेयरबाट आइपिओ भर्न सक्नुहुन्छ आई होप यो भिडियो तपाईँको लागि हेल्पफुल थियो होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला कुनै पनि जिज्ञासा छ भने कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू